काठमाडौँ महानगरपालिकामा दलहरूप्रतिको वितृष्णा त स्पष्ट रूपमा देखियो. यदि बालन शाहले जित्ने एउटा आधार के भन्छ भने टिनेजर जुन केटाकेटी हुन् तिनले आफ्नो बाबुआमालाई गार्जेनलाई चाहिँ आफ्नो गार्जेनलाई चाहिँ बालन शाहलाई मत हाल्नको निमित्त अब घुर्क्याउने अथवा के हुन्छ बालन शाहलाई विजयी बनाउने सम्भावना मैले प्रबल देखेको छु. जस्तै यो मतगणना यति ढिलो किन भइरहेछ, के का निमित्त यति ढिलो गरिएको, एउटा मतलब मत च्यात्ने अब चाहिँ त्यस्तै बेलामा बत्ती निभाइदिने के मोदीको यति बेलाको भ्रम. म स्पष्ट रूपमा भन्छु यो इन्डियाले गरेको उसको प्रायोजनमा भएको हो. कमसेकम 99% नै सत्य हो. बालन शाहलाई असफल बनाउनुको निमित्त अब जति पनि चाहिँ जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुन्छन् वडामा तिनीहरूले चाहिँ बालन शाहलाई चाहिँ काम गर्न नदिने, उनले चाहेको कुरा गर्न नसक्ने. फणेन्द्र नेपालजी स्वागत छ लेखताजी नेपालमा. सन्तोषजीलाई धन्यवाद. कुराकानी सुरु गर्दा चर्चा रहेको छ स्थानीय निकायको चुनाव लगत सकिए लगतै मतगणना सुरु भएको छ, यसलाई चासोहरूमा हेरिएको छ. त्यो सँगसँगै काठमाडौँकै महानगरमा अत्यन्तै चासो भरतको कुरा त्यस्तै छन्, जसमा विकल्प देखिन लाग्यो त बलिन शाहले अहिले डबल मतले नै अग्रता लिएका छन् सुरुदेखि नै. उहाँलाई चाहिँ नि मान्छेले चासोको रूपमा हेरे कि जित्ने मान्छेले विकल्प खोज्दैछन् त नेपालका पार्टी नेताहरूभन्दा फरक व्यक्ति खोजेका हुन् त. अब यहाँ अलिकति यहाँबाट सुरुवात गरौँ न, अलिकति चासो र एकदम यही समय सापेक्ष कुरा उत्सुकताको विषय पनि हो. अब सन्तोषजी मतगणना काठमाडौँ महानगरपालिकामा सुरु भइसकेपछि जुन दृश्य देखियो परिदृश्य त्यसमा चाहिँ बालन शाहको अग्रता उत्साहजनक रूपमा देखिएको छ. तर हामीले चाहिँ यही हुन्छ भनेर चाहिँ घोषणा गरिहाल्नु चाहिँ अलिक हतार गरेको ठहरिन्छ. तर सुरुदेखि नै अब अलिकति अगाडि भनेको मान्छे उम्मेदवार प्रतिद्वन्दी अब एमालेका केशव स्थापित सृजना सिंह जस्तै व्यक्तिलाई मुटुमा ढेङ्गा ठोक्न थाल्यो नि त्यो त निश्चित रूपमा. त्यो चाहिँ युवाहरूले अब बुढाहरूलाई मन पराएनन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखियो. तर मैले चाहिँ फेरि पनि तपाईँलाई दोहोऱ्याउने प्रयास के गर्छु भने 5000 हारिमा मत गनिएको अवस्था छ अहिले तपाईँ हामी कुरा गर्दाखेरि त्यसमा बालन शाहको अग्रता बढेको स्पष्ट रूपमा देखिएको छ. र यसरी निरन्तर बढी उहाँ चाहिँ सुरुदेखि नै अग्रता लिएको ल्याइ हुनुहुन्छ होइन. तर के भने अब करिब 3,00,000 चाहिँ काठमाडौँ भोटर त्यहाँका भोटरहरू भनिएको छ र 65% चाहिँ मत खसेको कुरा जुन निर्वाचन आयोगले भनेको छ त्यसको आधारमा हेर्दाखेरि चाहिँ चान्चुन 2,00,000 मत हुनुपर्ने अनि अब त्यो निश्चित रूपमा कति छ भन्ने चाहिँ एकदम तथ्याङ्क छैन मसँग. तर धेरै ठुलो सङ्ख्या चाहिँ गणना गर्न बाँकी छ. तर यसले चाहिँ जुन अग्रता उहाँले लिएको लिए गर्नु हो नि बालन शाहले त्यसो त चकित हुने स्थिति चकित पारेको छ. र अब आफूलाई चाहिँ प्रतिस्पर्धी ठान्ने हामी जितिहाल्छौँ नि भन्ने जुन विश्वासहरू दलहरू आएका छन् जस्तै हिजै केशव स्थापितले बिचमा कुराकानी कुनै मिडियामा बोल्दाखेरि राति 9 थाहा हुन्छ हामीहरू अग्रता अहिलेसम्म एउटा हो कास्टिङ मात्रै हो भनेका थिए. तर आजको पनि रातिको पनि हुन नसकेको यो विषय त ऊ त अब एकदम चकित पर्ने स्थिति आइसक्यो त केशवको पनि 32 वडा पनि एमालेको गढ भनिन्थ्यो होइन 32 सुरु गरिएको त्यो हिसाबमा त एमालेका केशव विस्थापित त अलिकति के हो कसो भन्ने स्थिति आयो नि त आयो त्यो चाहिँ आइसक्यो. तर हामीले के भने यो सङ्केत राम्रो हो किनभने अब दलहरूले जनतालाई वाक्क पारेका रहेछन्. काठमाडौँ महानगरपालिकामा दलहरूप्रतिको वितृष्णा त स्पष्ट रूपमा देखियो. चाहे बालन शाहले भोलि चाहिँ अब उनले चाहिँ विजय हासिल गर्ने सम्भावना टरेर जाला होइन त्यो सम्भावनाको कुरा उहाँले जित्नु पनि होला. तर के भने उहाँले हारे पनि अत्यन्त सम्मानजनक रूपमा उहाँ चाहिँ उहाँको बहिर्गमन हुन्छ अथवा चाहिँ उहाँले त्यो अवसर नपाउने कुरा हुन्छ. अब जिते त अब ठुलै कुरा भइहाल्यो होइन. त्यो तर के देखियो भनेदेखि एउटा चाहिँ संसदीय बहुदलीय संसदीय प्रजातन्त्र अहिले त अझ चाहिँ प्रजातन्त्र नभनेर गणतन्त्र भनिन्छ त्यसमा काठमाडौँका प्रबुद्ध मतदाताहरूको दलहरूप्रतिको वितृष्णा यो चाहिँ अब
सत्तासीन र प्रमुख प्रतिपक्षी लगायतका तमाम दलहरू जो चाहिँ संसदीय व्यवस्थाको पक्षमा छन् उनीहरूका निमित्त चुनौती हो र ठुलो चिन्ताको विषय हो। यो सँगसँगै जस्तै बालेन्सा यस्ता भएर निस्के कि अब केशव स्थापित सिजना सिंह उनीहरू यही मजाले जित्छु भन्ने हिसाबमा छाती फुलाएर हिँडेका दुवै उम्मेदवार द्वन्द्वको हिसाबमा जानुपर्ने अवस्थाका मान्छे त्यो अवस्थामा त यिनले त भोट त निकै काटेर कसको जित्ने भन्ने त अन्तिमसम्म पनि समस्या त आउने भयो नि त्यहाँ। मानौँ बालेन्साको विकल्पमा अरू कोही आयो भने पनि होइन, बालन झाको विकल्प आउने भनेको त नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवार नै हुन्, त्यही देखियो होइन, त्यही देखियो त अहिले अहिले सुरुमा अब केशव स्थापितकै अब पछ्याइरहेको देखिएको छ होइन। अब एउटा कुरा सन्तोषजी के कुरा बाहिर आएको थियो भने टिनेजर केटाकेटीहरू अत्यन्त युवाहरू चाहिँ बालन झाको पक्षमा छन् र त्यो सङ्ख्या चाहिँ जित्नको निमित्त पर्याप्त छैन भन्ने आएको थियो होइन। अब अहिले चाहिँ मैले के आकलन गर्न थालेँ भने यदि बालन शाहले जिते भने त्यसको चाहिँ जित्ने एउटा आधार के भन्छ भने टिनेजर जुन केटाकेटी हुन् तिनले आफ्नो बाबुआमालाई गार्जेनलाई चाहिँ आफ्नो गार्जेनलाई चाहिँ बालन शाहलाई मत हाल्नको निमित्त अब घुर्क्याउने अथवा के हुन्छ, मैले मेरो उम्मेदवार चाहिँ बालन शाह हो भने तपाईँले यति गरिदिनुपर्छ भनेर त्यो छोराछोरीको आँसु यहाँ त आँसुको कुरो पनि कुरा छ हेर्नुहोस् तपाईँले हाल्नै पर्छ हाम्रो उम्मेदवार हो दलहरूले त यसरी दुःख दिए हाम्रो वास्ता गरेनन् काठमाडौँको फोहोर हेर्नुहोस् उमेर भनेको त छोराछोरीकै पनि त हो नि हजुर छोराछोरीकै हो नि त अबको उमेर त अबको चाहिँ हामी त के भन्छौँ नि त अब युवाहरू चाहिँ राष्ट्रका कर्णधार बालबालिका राष्ट्रका कर्णधार त टिनेजर चाहिँ अथवा चाहिँ क्याम्पसमा पढिरहेका ब्याचलर लेभलमा भएकाहरू अथवा चाहिँ इलेभेन टुवेल्भ पढिरहेकाहरू तिनीहरूले चाहिँ आफ्नो बुवा आमालाई चाहिँ एकपटक चाहिँ ल हाल्नुहोस् भन्दाखेरि छोराछोरीको भनाइलाई बिल्कुल उपेक्षा गर्ने एकदमै दलप्रति आबद्ध त्यस्ता चाहिँ व्यक्ति मतदाता बाहेक अरूले चाहिँ छोराछोरीको भनाइलाई मान्ने कुरा चाहिँ हाम्रो व्यावहारिक रूपमा पनि देखेको कुरा हो। जस्तै यसले चाहिँ बालन शाहलाई विजयी बनाउने सम्भावना मैले प्रबल देखेको छु। जस्तै मानौँ यो अवस्था योभन्दा अगाडिको नानी मैया दाहालको कुरा आएको थियो हजुरलाई थाहा होला विशेषतः हजुर यो यो पनि यस्तै अवस्था थियो अथवा अलिकति जोडौँ नानी मैयाको केस चाहिँ के थियो भने नानी मैयालाई उहाँलाई चाहिँ अब अहिले त त्यो कुरा भन्न अलिक मिल्दैन तर उहाँलाई एउटा के आरोप थियो भने उहाँ चाहिँ जे पाए त्यही बोल्नुहुन्छ अनि एक किसिमको चाहिँ भङ्जा चरित्र भङ्जा भन्दा पनि अब म त्यो शब्द अहिले प्रयोग गर्न किन सक्दिनँ भने त्यति बेला चाहिँ त्यो प्रयोग भएको थियो होइन उहाँको चाहिँ दिमाग त्यस्तै भएको अनि पञ्चायतमा चाहिँ यस्तै व्यक्ति चाहिन्छ भनेर पञ्चायतको उपहास गर्नको निमित्त नानी मैयालाई साराले चाहिँ भोट हालेर जिताए त्यो नानी मैयाको व्यक्तित्वको कारणले जितेको होइन कि नानी मैया जस्ता मान्छेलाई चाहिँ पञ्चायतमा पठाउनुपर्छ राष्ट्रिय पञ्चायतमा भन्ने लक्ष्य जुन राखिएको थियो त्यति बेला चाहिँ प्रतिबन्धित दलहरूबाट त्यति बेला त राजनीतिमा चाहिँ अब दलहरू त थिएनन् उनीहरू प्रतिबन्धित थिए र उनीहरूले चाहिँ पञ्चायतमा कस्ता व्यक्ति जान्छन् भन्ने देखाउनुको निमित्त यसरी चाहिँ नानी मैया दाहाललाई जिताएका थिए। यद्यपि नानी मैया दाहालले आफ्नो व्यक्तित्व त्यति बेला पनि बनाएको कुरा चाहिँ हामीले चाहिँ देखेकै हो। त्यो अवस्था यो त्यो त्यो त्यसको तुलना चाहिँ अहिले बालन शाहसँग गर्न सकिँदैन किनकि ऊ त अहिले खासै बोल्दै बोलेन उनको बारेमा अरू केशव विषयले कति आरोप लाए विभिन्न कुरा आए तर ऊ त चाहिँ आफ्नो हिसाबमा अगाडि बढेकोबाटै भयो होइन उनी चाहिँ आफ्नो हिसाबमा अगाडि बढ्ने अरूको आलोचना र अरूलाई चाहिँ दोष दिने भन्दा पनि आफू म के गर्न सक्छु भन्ने कुरा देखाउँछु भन्ने हिसाबले उहाँ अगाडि बढे जस्तो लाग्छ। जस्तै उहाँ त स्ट्रक्चरल इन्जिनियरिङ हुँदो रहेछ उहाँले भन्नुहुन्छ काठमाडौँलाई भक्त उहाँले स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्नुभएको छैन काठमाडौँलाई भक्त जस्तो बनाउँछु भन्नुभएको छ उहाँको के हो इन्जिनियरिङ अलिकति सिम्टम चाहिँ वास्तवमा काठमाडौँको मेयर अथवा नेपालमा अब चाहिने यस्तै नेता हो त तपाईँले त इतिहास बुझ्नु भएको छ नि। अब सन्तोषजी हामीले चाहिँ नयाँ अनुहार युवा अनुहार अब राम्रो गर्छु काठमाडौँलाई चाहिँ भक्तपुर जस्तो बनाउँछु काठमाडौँलाई काठमाडौँमै रहन दिए हुन्छ क्या भक्तपुर जस्तो बनाउनु परेन काठमाडौँलाई मौलिक काठमाडौँ बनाइदिए पनि पुग्छ तर मलाई चाहिँ अब लागेको कुरा के भने उहाँले जित्नु हो भने पनि उहाँले काम गर्न सक्नुहुन्न किन सक्नुहुन्न किन सक्नुहुन्न भने यत्रो उत्साह होइन होइन उत्साह आउने कुरा एक ठाउँमा छ अब तपाईँलाई भनौँ उहाँ त स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा हुनुहुन्छ उहाँका काठमाडौँका कुनै पनि वडामा उहाँका उम्मेदवार छैनन् छन्
नारायण शाह जस्तै उहाँको पक्षको उम्मेदवार भनेर कोही आएको छ छैन तर त्यस्तै खालको भनेर चाहिँ कम्पेयर गर्न थालेका छन् उस्तै उस्तै जित्ने भयो है भन्ने हिसाबमा चाहिँ सुनिता डङ्गोल एमालेको उम्मेदवारमा चाहिँ देखिएको छ आजको युवती होइन त्यो चाहिँ मेयर र उपमेयरको कुरा हो प्रमुख र उपप्रमुखको कुरा हो होइन तर अरू वडा अध्यक्षहरू उहाँको पक्षमा अथवा चाहिँ उहाँको समर्थक भएर चाहिँ अरू जनप्रतिनिधि छैनन् अरू जनप्रतिनिधि त त्यसले के गरिदिन्छ भने भोलि चाहिँ स्वतन्त्रले केही पनि गर्न सक्दैन यहाँ त हेर्नुहोस् राजनीतिमा के हुन्छ भने देश गौड हुन्छ व्यक्ति र व्यक्तिको स्वार्थ पार्टी र पार्टीको स्वार्थ दल र दलको स्वार्थ त्यो महत्त्वपूर्ण हुन्छ त्यस कारणले भोलि बालन शाहलाई असफल बनाउनुको निमित्त अब जति पनि चाहिँ जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुन्छन् वडामा तिनीहरूले चाहिँ बालन शाहलाई चाहिँ काम गर्न नदिने उनले चाहेको कुरा गर्न नसक्ने र अरू दलहरूले जे चाहन्छन् त्यो कुरा चाहिँ बालन शाहले बाध्य भएर सहयोग गर्नुपर्छ त्यो कुरा त तर उतापट्टि सुनिता डङ्गोलको पनि भारी मतले अगाडि उहाँले त जित्ने करिब करिब सम्मान हो कि भन्ने लागिसकेको छ मान्छेहरूलाई उहाँको प्रतिद्वन्दीको चर्चा छैन उहाँले अगाडि बढेको बढी हुन्छ तेब्र चोबर मतले मत अगाडि बढिसक्यो यता बालन शाहको यो अवस्थाले गर्दा वास्तवमै यस्तो आधुनिक युगका युवावृत्तिलाई नै अब आधुनिकता बुझेको सहर के गर्दा बुझेकोलाई सुनिता डङ्गोल नेकपा एमालेका तर्फबाट उपमेयर होइन बालन शाह मेयरको चाहिँ स्वतन्त्र प्रतिस्पर्धी र चाहिँ स्वतन्त्र रूपमा अब अहिले चाहिँ अग्रता लिइरहेको व्यक्ति र भोलि चाहिँ सुनिता डङ्गोलले पनि उनलाई सघाउँछन् भन्ने कुरा विकासका सन्दर्भमा सुनिता डङ्गोलले जित्नुपर्छ भन्ने हो तपाईँ होइन त्यतापट्टि त म अहिले को जित्नुपर्छ को जित्नु पर्दैन भन्नेतिर जाने त्यस्तो किसिमको युवा भएको भिजन भएको व्यक्ति आवश्यकता हो त नेपालमा एकदम त्यो चाहिँ स्पष्ट रूपमा हो किनभने वृद्ध उमेरका प्रौढ भइसकेका व्यक्तिहरूले 2007 सालदेखि आज 79 सालसम्म करिब करिब 72 वर्षमा नेपालको जुन अवस्था छ नेपाल सम्पन्नताबाट गरिबीतिर गइरहेको जुन अवस्था छ हामी चाहिँ धान चामल निर्यात गर्थ्यौँ अहिले धान चामल हामी आयात गर्छौँ भने अरू आयातको त हामी कुरै छोडौँ होइन हामी कृषि प्रधान देश भन्थ्यौँ अनि त्यो कृषिमा पनि हामी हाम्रो प्रधानता अब कायम रहेन अनि हरियो वन नेपालको धन भन्थ्यौँ अहिले चाहिँ इन्डोनेसिया लगायत अस्ट्रेलिया कता कताबाट चाहिँ काठको आयात गरिन्छ भनेपछि हामीलाई चाहिँ गरिबभन्दा गरिब बनाउनुको निमित्त भूमिका खेलेको त दलहरूले हो भन्ने कुरा पो देखियो त त्यस कारण अबको अपेक्षा भनेको अबको आशा भनेको त युवा नै हो त्यस कारणले बालन शाह युवा अनि सुनिता डङ्गोल पनि युवा त्यस कारणले युवा आउनु स्वागतयोग्य कुरा हो त्यस कारण कसले जित्नुपर्छ भन्नेतिर त म जान्न तर के भने युवा आउनु अघिल्लो गएका विभिन्न किसिमका चुनावहरूका तुलनामा जुन प्रतिस्पर्धीहरू आए जसले जिते तिनीहरूले केही गर्न नसकेको जुन उदाहरण हामी दिन सक्छौँ त्यसका तुलनामा यी युवाहरूले चाहिँ भिजनका साथ आएका हुँदा केही गर्छन् भन्ने आशा राख्न सकिन्छ त्यही त सुरुवातको चरणमा पनि त्यो दिएको जस्तै यो सँगसँगै चर्चा रहेको छ हजुरले यही कुरा अलिकति गरौँ भरतपुरमा अत्यन्तै चर्चा भयो त्यहाँ रेणु दाहाल त्यहाँ प्रचण्डकी पुत्री त्यो कुरा छँदैछ गठबन्धनकोबाट उठ्नुभएको देउबा लगायतका व्यक्ति 2-3 दिनदेखि नै उहाँ बसेर त्यहाँ जगन्नाथ पौडेललाई चाहिँ नि फकाई फकाई गर्नको लागि पनि गएर जाँदा पनि नमानेपछि यो अवस्था आयो र रेणु दाहाल एकदम प्रतिस्पर्धा हुनुहुन्छ अहिले विजय सुवेदी एमालेसँग के रेणु दाहालले त्यहाँ जित्ने जिताउनै पर्छ भन्ने नयाँ देश तुर्न जान्छ भन्ने प्रचण्डको भनाइ अर्कै लागु हुन्छ त यहाँ के भयो भने प्रचण्डकै छोरी भएको हुनाले देउबालाई पनि एउटा चाहिँ दबाब के पर्यो भने जसरी जित्नुपर्छ जिताउनुपर्छ भन्ने पऱ्यो देउबालाई किन जिताउनु पर्ने होइन एउटा कुरा नि सन्तोषजी हामीले एउटा कुरा बिर्सिरहेका छौँ कि गठबन्धनले चाहिँ हामी गठबन्धन गरेर चुनाव स्थानीय चुनाव लड्छौँ भनिसकेपछि गठबन्धनका तर्फबाट नेकपा माओवादीको तर्फबाट चाहिँ मेयरको उम्मेदवारको रूपमा रेणु दाहाललाई प्रस्तुत गरियो र उनलाई जिताउनु त नेपाली काङ्ग्रेसको पनि दायित्व हो किनभने त्यो गठबन्धनभित्रको कुरा हो अब जस्तो कि काठमाडौँमा नेपाली काङ्ग्रेसले सिद्धनाथ सिंहलाई उठाएको छ अब माओवादीहरूले चाहिँ सिद्धनाथ सिंहलाई भोट हाल्नु पऱ्यो त्यस्तै अनि भरतपुरमा चाहिँ रेणु दाहाललाई काङ्ग्रेसहरूले भोट हाल्नु पऱ्यो अब यहाँ कुरा के भने जगन्नाथजी जुन उठ्नुभएको छ स्वतन्त्र रूपमा अथवा चाहिँ बागी भएर स्वतन्त्र उहाँले छोड्नु भएन उहाँले छोड्नु भएन तर उहाँको चाहिँ जुन अपेक्षा गरेको थियो नि सारा काङ्ग्रेसहरूको भोट जान्छ भनेर तर त्यो त देखिएन किन त्यहाँ सुरुवात पनि देखाएको छैन त्यहाँ अहिले चाहिँ अब माओवादी र एमालेकै प्रतिस्पर्धा देखिरहेको छ यसले के हुन्छ भन्नुहुन्छ भने अब
स्वतन्त्र उम्मेदवारलाई दलको बद्धताले भोट दिने कुरा चाहिँ उही अब यहाँ बालन शाह जस्तै जगन्नाथजी हो त भन्ने कुरा आउँछ कि त्यो किसिमको थियो भने त्यसको चाहिँ छनक देखिसक्थ्यो त्यो त देखिएन अब निष्ठाको राजनीतिका सन्दर्भमा हामी यहाँ बहुमतमा छौँ हामीले पाउनु पर्थ्यो मेयर पद यसरी चाहिँ अब माओवादी दिने दिने भएपछि त अब आगामी समयमा पनि अब जुन एक वर्षपछि आम निर्वाचन हुँदैछ त्यहाँ पनि फेरि चाहिँ काङ्ग्रेसको गढ भए पनि त्यहाँ प्रचण्डलाई उम्मेदवार भनेर त्यहाँबाट जिताउनुपर्छ काङ्ग्रेसहरूले यो चाहिँ काङ्ग्रेसको हातबाट आफ्नो पकेट क्षेत्र पकेट एरिया चाहिँ गुम्यो भन्ने किसिमको जुन कुरा आएको थियो र त्यो चाहिँ जगन्नाथजीले त्यसलाई सशक्त रूपमा क्यास गर्नुहुन्छ होला भन्ने लागेको थियो त्यो चाहिँ अहिलेको प्रारम्भिक मतगणनामा चाहिँ देखेको छैन त्यसो भएदेखि अहिले सत्ता गठबन्धन यस्तो लागेको छ कि केपी ओली अथवा एमालेलाईको विरुद्धमा अथवा उसलाई हराउन हुन त मत आइसकेको छ पेटिकामा गइसकेको छ अब त्यसको रिजल्ट त आइ नै हाल्छ कि बासमा एमाले अथवा ओली बलियो देखिएको हो अहिले स्पष्ट रूपमा एउटा कुरा नि ओलीले जोग गरेर त के भन्नु व्यङ्ग गरेर नेकपा एमाले चाहिँ क्विन्टल हो अनि अरू गठबन्धनका पार्टीहरू चाहिँ दुई चार किलोका ढक हुन् भनेको थियो नि अब अहिले हेर्नुहोस् त पाँच दल एकातिर नेकपा एमाले एकातिर हुँदा पनि त अब अग्रताको हिसाबले विजयको अग्रताको हिसाबले नेकपा एमाले नै अगाडि छ तर चाहिँ के भने अग्रता लिएको हिसाबले अब नेपाली कङ्ग्रेस देखिएको छ तर के भने त्यो चाहिँ अन्तिम परिणाम नाम तर के देखियो भने गठबन्धनका विरुद्धमा ओलीको चाहिँ जुन अग्रता छ त्यसले त उहाँको सशक्त उपस्थिति पो देखायो त गठबन्धन एक ओली एकातिर भन्छ ओली यसले के गर्छ भने भोलि आम निर्वाचनमा ठुलो प्रभाव पार्छ कि यो बेस हो तर के भने एउटा गठबन्धनलाई खुसीको कुरा चाहिँ अब जुन अघिल्लो स्थानीय निर्वाचन थियो नि त्यसमा त अब धेरै नै ठुलो मत एमाले प्राप्त गरेको होइन त्यसका तुलनामा काङ्ग्रेस कमजोर थियो अब अहिले पनि अब चाहिँ काङ्ग्रेस एक्लैको चाहिँ अब अग्रता देखिएको छ धेरै ठाउँमा तर अहिले चाहिँ उनीहरूलाई अलिकति सन्तोष लाग्ने कुरा चाहिँ अघिल्लो स्थानीय निर्वाचनको तुलनामा यसपटक उनीहरू अलिक सम्मानजनक रूपमा विजयी हुन्छन् भन्ने सङ्केत काङ्ग्रेस काङ्ग्रेस लगायत अरू पनि भनौँ न जस्तै यो अवस्थामा महानगरमा सबैतिर हेर्दाखेरि एमालेको नै राम्रो हुन्छ कि अथवा गठबन्धन जसरी लागे पनि जस्तै अब भरतपुरमा त जस्तो सुकै शक्ति पनि प्रयोग गरे भनेको थियो मान्छेले विश्लेषणले के गरेका छन् भनेदेखि विश्लेषकहरूले मतमा जे भए पनि अन्त्य रेणुले जिताउँछन् र जित्छिन् नै यो पहिलाका घटनाले गर्दाखेरि पनि यो कुरो दोहोरिन सक्छ त्यहाँ त्यसमा दोहोरिन सक्ने सम्भावना किन देखिन्छ भने नि मलाई चाहिँ एउटा आशंका केमा छ भने यो मतगणना यति ढिलो किन भइरहेको छ के कहाँ निमित्त यति ढिलो गरिएको एउटा मतलब 30 मिनटसम्मको कुरा चाहिँ अब यसले पनि शङ्काको बिउ रोपेको छ र मतच्यातले अब चाहिँ त्यस्तै बेलामा बत्ती निभाइदिने हुनसक्छ कि हेर्नुहोस् मत गणना भइरहेछ अकस्मात बत्ती निभ्यो बत्ती दुई तिन घन्टै आएन त्यहाँ चाहिँ वैकल्पिक ऊर्जाको कुनै प्रयोगको चाहिँ उनी गरेको छैन किनभने त्यो प्रायोजित हो त्यस्तो पनि हुनसक्छ अब चाहिँ भनौँ न चाहिँ प्रचण्ड जस्तो वरिष्ठ नेताले मेरी छोरीले हार्यो भनेदेखि चाहिँ राम्रो हुँदैन देश दुर्घटनामा जान्छ भनेर चाहिँ के जाने नै हो त देउबा पनि त्यहाँ लाग्नु नि त्यस्तो किसिमको कुरा चाहिँ अब प्रचण्ड र देउबाले गरिसकेपछि अनि उनीहरू चाहिँ आफूले बोलेको कुरा पुरा होस् आफ्नो उम्मेदवार जितोस् भन्नुको निमित्त त जे पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ इन्कार गर्न सक्ने कुरा होइन कि ठिक छ अब यो सँगसँगै हामी अलिकति महत्त्वपूर्ण कुरामा जान्छौँ हजुर एउटा ग्रेटर नेपालको संयोजक लगातार रूपमा लगाइरहनु भएको छ र यसमा चासो देशको लागि जानकारी सूचना दिइराख्नुहुन्छ र निकै कुराहरू गर्नुहुन्छ अब भोलि 2 गते बुद्ध पूर्णिमाको दिन अवसर पाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदै हुन्छ जबकि त्यही बुद्ध भैरवमै आउने कुरा छ त्यहाँ आएर त्यहीँ त्यतातिर फर्किने कुरा छ र त्यहाँ विभिन्न हिसाबको कुरा चर्चा परिचर्चा आएका छन् जस्तै सेती नदीका कुरा आएका छन् अरू अरू कुरा आएका छन् अब सिद्धिने भयो बेच्ने भयो भन्ने कुरा आइरहेछन् के मोदीको यति बेलाको भ्रमण जबकि चुनाव पनि सँगसँगै हुँदा र त्यहाँ मात्रै आएर फर्किनुपर्ने स्थिति तपाईँले के बुझ्नु भएको छ वास्तविकभित्र सूचना केही छ कि अब यहाँ चाहिँ
चुनावको ढल्केको बेलामा चाहिँ मोदी आउनुपर्ने कुरामा भए केही सम्भावनाका कुरा हुने हुन् कि यसमा अलिकति विस्तृतमा जाउँ त के भन्नुहुन्छ? अब इन्डियाले प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध पूर्णिमाको अवसर पारेर बुद्धको जन्मभूमिमा पूजा आजा गर्नको निमित्त र इन्डियाको लगानीमा एउटा चाहिँ ठुलो निर्माणको कुरा छ त्यहाँ चाहिँ त्यसका निमित्त आउँदै हुनुहुन्छ भनेर भनिएको छ र नरेन्द्र मोदीले गर्न खोजेको कुरा चाहिँ के भने म शान्तिप्रिय हुँ इन्डिया शान्तिको पक्षमा छ भनेर बुद्ध भनेर बुद्धको जन्म जयन्तीका अवसरमा त्यहाँ चाहिँ पूजा अर्चना गर्न ध्यान गर्न उहाँ आउँदै हुनुहुन्छ र उहाँ आफूमाथि लागेको जुन दाग हो नि काश्मीरमा उहाँले के गर्नु त्यो त जग्गा जाहेर छ. इन्डियामै अहिले मुसलमान विरुद्धमा के भइरहेको छ, अल्पसङ्ख्यक समुदायमाथि त्यहाँ के भएको छ, आदिवासीमाथि त्यहाँ के भएको छ त्यो स्पष्ट छ. त्यहाँ सबैले देखिसकेका छन्, अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको हनन भयो भन्ने कुरा आएको छ र त्यसलाई चाहिँ ढाकछोप गर्नुको निमित्त अथवा चाहिँ प्रचारबाजीका निमित्त म शान्तिप्रिय हुँ भन्ने देखाउनु उहाँ चाहिँ बुद्ध पूर्णिमाको दिन त्यहाँ आउँदै हुनुहुन्छ अब. र एउटा हास्यास्पद कुरा चाहिँ के भने उहाँ नेपालमा नवनिर्मित भैरहवाको चाहिँ जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो त्यहाँ उहाँको चाहिँ हेलिकप्टर अवतरण नगरेर लुम्बिनीको आसपास चारवटा चाहिँ हेलिप्याड बनाएर तीमध्ये कुनै एउटामा अब सुरक्षाको कारणले उहाँलाई चाहिँ केही ठुलो नै नेता ठानिएको छ नेपालमा त होइन उहाँ चाहिँ आफूलाई ठुलो ठान्नुहुन्छ तर चाहिँ उहाँको चाहिँ आत्मा चाहिँ ठुलो छैन कि उहाँले केही वर्ष अगाडि बुद्ध चाहिँ बिहारमा जन्मेका हुन् भनेको हो नि हामीले सुनेका हौँ नि होइन अहिले त उहाँ आउँदै हुनुहुन्छ तर उहाँले कहिल्यै पनि मैले चाहिँ टङ स्लिप भयो मैले गलत बोलेँ मेरो चाहिँ उद्देश्य त्यो थिएन बुद्ध चाहिँ नेपालमै जन्मेका हुन् भनेर त उहाँले अहिलेसम्म भन्नुभएको छ अहिले त्यहीँ आउँदै हुनुहुन्छ फेरि अहिले उहाँ फेरि त्यहीँ आउँदै हुनुहुन्छ त कस्तो भने अब यो चाहिँ निच मार्ने भन्ने कि अथवा चाहिँ हेपेर बोल्ने भन्ने कि त्यो शैली उहाँको देखियो अनि उहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा किन नउत्रिने उहाँको हेलिकप्टर अवतरण त्यहाँ किन नगर्ने किन नगर्ने भयो भन्ने कुराका सन्दर्भमा चाहिँ अब इन्डियाली सञ्चार जगतले के भन्दैछ भनेदेखि त्यो चाहिँ चिनले बनाएको हो चिनको एउटा कम्पनीले र त्यही दिन त्यसको उद्घाटन पनि हुँदैछ त्यही कारण केही चिनीय प्रतिनिधिहरू वरिष्ठ अधिकृतहरू आउँदैछन् र त्यो दिन नै अब मोदी पनि त्यहाँ आउने हुनाले उहाँले त्यसको उपेक्षा गरेको भन्ने सँगसँगै इन्डियाली सञ्चार जगतले केसम्म भन्यो भनेदेखि त्यो भैरहवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालले चिनलाई बनाउन दिने हुँदैन थियो इन्डियाको सुरक्षा विपरीत सुरक्षा अवधारणालाई कुल्चिएर सुरक्षा अवधारणालाई व्यवस्था गरेर छिमेकीको सुरक्षाप्रति बेखबर भए जस्तो भएर उनीहरूले भन्छन् कि गोरखपुरमा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय के अरे यो सैनिक बेस छ उनीहरूको इन्डियाको त्यो त्यो चाहिँ नजिकै पर्छ 8-10 किलोमिटरभन्दा टाढा छैन त्यस कारणले यो इन्डियालाई दिनु चाहिँ आवश्यक थियो इन्डियाको सुरक्षाका निमित्त र नेपालले चिनलाई दियो र त्यो दिनु चाहिँ गलत हो. अझ एकजना पत्रकारले त के सम्म भन्यो भने इन्डियाले चाहिँ नेपाल हिन्दू बहुल मुलुक भएको हुनाले मात्रै होइन भने चाहिँ सर्जिकल स्ट्राइक गरिसक्थ्यो गर्नुपर्थ्यो त्यो एउटा कारणले नेपाल बाँच्यो भन्ने सम्म आएको छ. त्यही कारण यो क्षुद्रता सरकारी तहबाट पनि देखियो इन्डियाले प्रधानमन्त्रीकै तहबाट पनि देखियो किनभने त्यहाँ हाम्रो विमानस्थल बन्नु इन्डियालाई असन्तुष्टिको कारण बनेको देखियो कि किनभने उसले चाहिँ
हाम्रो विमानस्थल बन्न सुरु गरेपछि हतार हतार कुशीनगरमा उसले चाहिँ अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाएर उनीहरूको उद्घाटन भएर काम त्यहाँ चाहिँ आवागमन यातायात सुरु भइसक्यो होइन। र यसले चाहिँ मोदीको महानता होइन कि क्षुद्रता चाहिँ प्रकट गर्छ कि यो हजुरले क्षुद्रता सँगसँगै ऊ त आफू अखण्ड भारत भन्ने मान्छे उहाँको सोचाइ यो चाहिँ हजुरको भनाइ छ क्षुद्रता र क्रियाकलापलाई कसरी लिन सकिन्छ त्यसरी त्यसलाई कम्पेयर कसरी गर्न सकिन्छ होइन। इन्डियाको अगाडिदेखिकै कुरा हो यो आरएसएसको जुन अहिले चाहिँ भारतीय जनता पार्टी जुन सत्तारूढ छ त्यसको चाहिँ मातृ संस्था अथवा आरएसएसको भगिनी संस्था चाहिँ बिजेपी हो। नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तरुण दल अथवा नेविसङ्घ भने जस्तै त्यो चाहिँ आरएसएसको भगिनी संस्थाका रूपमा बिजेपीले शासन गरिरहेछ। र मैले नबुझेको र तमाम विश्वले पनि नबुझेकै भन्छु म बुझ्न नसकेको भनौँ न नबुझेको नभनौँ बुझ्नलाई चाहिँ अप्ठ्यारो परेको इन्डिया आफै इन्डिया र पाकिस्तान बन्नुभन्दा अगाडि 565 सानातिना राजा रजोटाहरू भएको मुलुक हो मुलुक पनि नभनौँ त्यो चाहिँ त्यति राजा रजोटाहरू भएको चाहिँ क्षेत्र हो जसलाई भारतवर्ष भनिन्छ। भारतवर्ष भन्नु र भारत भन्नु फरक फरक कुरा हो। भारत वर्ष भन्नु इन्डियन सब कन्टिनेन्ट भनेको अङ्ग्रेजीमा भारतीय उपमहाद्वीप त्यसैलाई चाहिँ समानान्तर रूपमा भारतवर्ष प्रयोग गरिन्छ। त्यस कारणले भारत एउटा देश पनि हो तर चाहिँ त्यसको चाहिँ सोझो सम्बन्ध भारतवर्षसँग छ त्यो चाहिँ भौगोलिक क्षेत्रको जुन व्यापकता छ त्यसका रूपमा चाहिँ त्यसलाई प्रयोग गरिन्छ भने अब आफै 565 मध्ये 552 राज्य मिलेर इन्डिया बनेको छ हेर्नुहोस् ती कुनै पनि बेला स्वतन्त्र हुने सम्भावना आज पनि छ त्यो सम्भावना त्यतातिर चाहिँ केही चाहिँ गतिविधिहरू अगाडि बढेका पनि हामी पाउँछौँ देखिरहेका छौँ। स्वतन्त्रताका निमित्त गरेको सङ्घर्ष अहिले पनि हाम्रो आँखा अगाडि अब नर्थ इस्टमा पन्जाबमा हामी देखिरहेका छौँ। तपाईँले काश्मीरकै कुरा गर्नुहुन्छ भने पनि पाकिस्तान एडमिनिस्टर्ड काश्मीरमा पाकिस्तानीहरूले गोली हानेर चाहिँ यदि काश्मीरीलाई मारे भनेको हामी सुन्दैनौँ त्यो त्यसो गरेको भए इन्डियन मिडियाले कति ठुलो प्रचार गर्थे विश्वमा त्यसको चाहिँ प्रचार भएर जान्थ्यो र मानवाधिकार खनन गरेकोमा संयुक्त राष्ट्रसङ्घमा पाकिस्तान विरुद्ध चाहिँ प्रस्तावहरू पारित भइसक्थे। तर इन्डियाले आफूले अकुपाई गरेको काश्मीरमा के गरेको छ त्यो त जग्गा जाहेर छ। त्यहाँ चाहिँ टेलिफोन नभएको घरबाट बाहिर निस्किन नपाएको ठुल्ठुला मान्छे पनि चाहिँ नजरबन्दमा पारिएको यस्तो अवस्था काश्मीरमा विद्यमान छ भने अरू जुन मैले कुरा गरेँ त्यहाँ अल्पसङ्ख्यकको रूपमा क्रिस्चियनहरू छन् अरू आदिवासीहरू छन् मुसलमानप्रति त एकदमै ठुलो विभेद त्यहाँ गरिएको छ त यसले चाहिँ अब इन्डियाले चाहिँ अहिले चाहिँ आरएसएसले अथवा चाहिँ बिजेपीले अखण्ड भारत भनेर 10-15 चाहिँ सार्कमा रहेका कन्ट्रीहरू सबै अनि तिब्बत बर्मा थाइल्यान्ड कम्बोडिया इन्डोनेसिया अझ एकजना पत्रकारले त यो चाहिँ इरान समेत चाहिँ यो अखण्ड भारतमा पर्छ भनेर भनेको छ। अब यो एक किसिमको चाहिँ पागलपन यति बेला चाहिँ किन आयो त यो बुद्ध पूर्णिमाको दिन पारेर एउटा संयोग मिलाएर केही हुँदैछ होइन संयोग त के भने एउटा कुरा उनले आफूलाई चाहिँ अहिले रुस युक्रेन भेटन त त्यसमा चाहिँ नाटोको पनि संलग्नता विश्वयुद्ध हुन्छ कि भने जस्तो चाहिँ आशंकाको घेरामा त्यो आशंकाको बादल मडारिराखेको विश्वको आकाशमा त्यति बेला चाहिँ इन्डियाले आफूलाई चाहिँ हामी शान्तिप्रिय हौँ हामी शान्ति चाहन्छौँ विश्वमा शान्ति हुनुपर्छ भन्ने सन्देश चाहिँ दिन्छु भन्ने हिसाबले मोदी आउन लागेका हुन्छ। यो अर्को कुरा के भने यो सँगसँगै हेर्नुहोस् उनी आउने पूर्व सन्ध्यामा नेपालले चाहिँ चिनलाई बनाउनुको निमित्त दिइसकेको पश्चिम क्षेत्री जुन जलविद्युत परियोजना हो त्यो चाहिँ उनीहरूबाट खोजेर इन्डियालाई दिने सम्भावना प्रबल भएर गएको देखिएको छ। त्यो चाहिँ बेच्ने लाग्यो भन्ने कुरा छ नि कहीँ बेच्न सकिन्छ के
सेती नदी नै बिक्री गर्न लागे मोदी आएर भन्ने हवाला छ। अनि यो त गफ गर्ने अथवा चाहिँ आलोचना गर्ने शैली मात्रै हो। इन्डियाले एउटा कुरा त स्पष्ट गर्यो नि त, त्यो के स्पष्ट गर्यो भनेदेखि हामी चाहिँ नेपालको बिजुली त किन्छौँ, तर त्यो चाहिँ कि इन्डियाको कि नेपालकै लगानी भएर चाहिँ त्यो उत्पादित भएको हुनुपर्छ, चिनिया लगानीको हामी किन्दैनौँ भन्ने कुरा त उनीहरूले एक किसिमले स्पष्ट रूपमै भनिसके। जस्तै यस्तै क्रियाकलाप हुँदाहुँदै कहिलेकाहीँ नेपालकै एयरपोर्टहरूमा बम पड्केको आउँछ, यो कुराको अनुसन्धान गर्दाखेरि पनि वास्तविक कुरा आउँदैन, भित्रभित्रै हुन्छ, यो किन हुन्छ? यो केही एउटा कुरा सन्तोषजी, तपाईँसँग पनि पहिले मैले चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि तपाईँ अर्को अनलाइनमा हुँदाखेरि मैले एउटा के कुरा गरेको थिएँ भने, नेपाललाई राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा जर्जर अथवा कमजोर अथवा गरिब तन्नम बनाउने र नियन्त्रित अस्थिरता इन्डियालाई जहिले आवश्यक पर्छ, उसले पञ्चायतकालभरि नेपालमा एक किसिमको स्थिरता नै थियो नि, पाकिस्तानको कुन ठाउँबाट कुन व्यक्तिको चाहिँ त्यो नम्बर हो त्यो त देखाउन सकिन्थ्यो, तर त्यो त फेक हो। गरेको कसले? म स्पष्ट रूपमा भन्छु, यो इन्डियाले गरेको, उसको प्रायोजनमा भएको हो। त्यसको उद्देश्य के भनेदेखि, नेपालमा अहिले विदेशी मुद्राको सञ्चित घटेको छ, त्यो विदेशी मुद्राको सञ्चित बढाउने उपाय दुईवटा छन्। एउटा विप्रेषण, हाम्रा बाहिर गएका मानिसहरूले पैसा पठाउने, अर्को चाहिँ नेपालमा पर्यटनको सम्भावनालाई व्यापक गर्ने र पर्यटकहरूको आगमनलाई बढाउने, वृद्धि गर्ने पर्यटकहरू, त्यो भयो भने उनीहरूले डलर लिएर आएका हुन्छन् त्यो चाहिँ, अथवा चाहिँ पाउन्ड लिएर आएका हुन्छन् अथवा चाहिँ युरो लिएर आएका हुन्छन्, त्यो नेपालमा सञ्चित बढ्छ। र त्यो विस्फोट के अरे बम विमानस्थलमा राखिएको छ भनेपछि त बम भनेको थियो नि त, सिरिजमा विस्फोटन हुनसक्छ भनेको थियो, तर भएन होइन। त्यसको कारण के भनेदेखि, त्यो त अन्तर्राष्ट्रिय रूपमा यस्तो भयो नेपालको चाहिँ विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा भन्ने कुरा त बाहिर सन्देश गयो भने, जो मानिसहरू जो यात्रीहरू अथवा पर्यटकहरू नेपाल आउन उत्सुक थिए उनीहरू पनि ए कुनै पनि बेला बम विस्फोट हुनसक्ने रहेछ भनेर उनीहरूले चाहिँ आफ्नो गन्तव्य परिवर्तन गर्न सक्ने सम्भावना भयो। त्यसले के भयो गरिदियो त भन्दा, नेपालमा आउन लागेका पर्यटकहरू चाहिँ विचलित भए अर्कोतिर गए। त्यसो अब अन्तिम अन्तिममा कुराकानी, मोदी त्यसपछि आएपछिको यहाँ सचेत हुनुपर्ने कुरा, हजुर एउटा ग्रेटर नेपालको संयोजक भएको नाताले उठाइरहेको मुद्दालाई अगाडि बढाइरहेको नाताले, यो चुनावको सङ्घारमा सरकारले चनाखो हुनुपर्ने कुरा के छ अन्तिममा भन्नुहोस्? सरकारले चनाखो हुने कुरा भन्दा पनि मोदी एउटा कुरामा सफल भए, त्यो कुरा के भने, हाम्रो नेपाल सरकारलाई अथवा प्रधानमन्त्री शेरबहादुर देउवालाई उनले चाहिँ चिन विरुद्ध राम्रोसँग प्रयोग गरे, किनभने उनले खोसे पश्चिम चेती इन्डियालाई दिने भए, अब चिनको उपेक्षा हुने गरी त्यहाँ भैरवाको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा नरेन्द्र मोदीको हेलिकप्टर अवतरण नहुनु त्यो चिनको घोर उपेक्षा हो होइन, त्यो चाहिँ आफ्नो असन्तुष्टि उसले चाहिँ त्यसरी प्रकट गर्यो। र यसरी चाहिँ नेपाल चाहिँ चिन विरोधी हुन लागेको भारतको स्वार्थमा त्यसका निमित्त नै मोदी आउन लागेका हुन्, त उनले चाहिँ अब एउटा भनाइ के छ भने नि, कूटनीतिक रूपमा नेपाल र इन्डियाको सन्दर्भमा चाहिँ, नेपालबाट प्रतिनिधिमण्डल वा प्रधानमन्त्री वा कुनै परराष्ट्र मन्त्री इन्डिया गए पनि केही चिज दिएर आउने हो, अनि इन्डियाबाट प्रधानमन्त्री वा परराष्ट्र मन्त्री वा अरू कोही प्रतिनिधिमण्डल आउँछ भने पनि उसलाई हामीले यहाँबाट केही चिज दिएर जाने हो, दिएर पठाउने हो। र यसपल्ट मलाई लाग्छ पश्चिम क्षेत्र हामी दिएर पठाउँदैछौँ, त्यही हुँदैछ अन्तिममा, त्यो त त्यो चाहिँ कमसेकम 99% नै सत्य हो। यो किन सरकारले किन यसलाई जोगाउन सक्दैन? होइन, एउटा कुरा चाहिँ सन्तोषजी, कुरा के भने, हामीले 1250 मेगावाटको पश्चिम क्षेत्र परियोजना, जलविद्युत परियोजना, अब हाम्रो लगानीमा सम्भव छ कि छैन? अब एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क लगायतका चाहिँ उसबाट भन्ने हो भने, त्यसको त्यो बिक्री गरेर त्यो चाहिँ उत्पादन भएपछि त्यो कहाँ बेच्छौ, त्यो मैले कसरी खपत गर्छौ भन्ने कुरा त उठ्छ। अनि कसले किन्ने भन्दाखेरि चाहिँ इन्डियाले किन्ने, तर इन्डिया अघि पनि मैले तपाईँलाई भनिसकेँ चिनको लगानीबाट उत्पादित बिजुली इन्डियाले नकिन्ने, अनि त हामीले बाध्य भएर दिनुपर्ने अवस्था आयो। तर हाम्रो काम चाहिँ के हुनुपर्थ्यो भने, त्यो परियोजनाबाट उत्पादित बिजुली हामीले चाहिँ पूर्व पश्चिम इलेक्ट्रिक रेल चलाउने अथवा चाहिँ व्यापक रूपमा चाहिँ जहाँ जहाँ सम्भव छ
यो केबल कार बनाउने ट्रली बसहरू बनाउने अनि अब सिमेन्ट उद्योगहरू लगायतका चाहिँ अरू उद्योगहरू जहाँ चाहिँ बिजुली खपत हुन्छन् त्यस्ता उद्योगहरूको निर्माण गर्ने त्यहाँ खपत गर्ने कुरा हामीले गर्नुपर्छ तर हामी केमा गयौँ भनेदेखि हामी चाहिँ बिजुली बेच्ने कसलाई बेच्ने इन्डियालाई बेच्ने चिनले गरेको लगानीबाट उत्पादित बिजुली इन्डियाले किन्दैन त्यस कारणले इन्डियालाई नै दिउँ भनेर चाहिँ इन्डियाले नेपाललाई चाहिँ हाम्रो शरणमा नेपाल आउँछ भन्ने एउटा चाहिँ अपेक्षा राखेको थियो त्यो अपेक्षा चाहिँ हाम्रो प्रधानमन्त्री सर्वराज देवालले पुरा गरिदिँदै हुनुहुन्छ हस् समयको लागि धन्यवाद थ्याङ्क यू भेरी मच हस्